OSR Digital, entertaining the nation. मिठो मिठो बास्ना आइरहेछ त के हो आज मिठो पकाएछ त मिठो बास्ना आइहाल्छ नि अनि के खुशियाली बाबु त मिठो पाकेको चाहिँ हरि आछ के गाउँबाट हरि के कामले आएछ तिमी नरिसौ हेर तर मलाई यो हरि यो केटो त्यति ठीक लाग्दैन के भन्नु बा न भन्नु के त्यस्तो जे भयो नि तपाईको सालो यो अलि पिरोछ है हरि धेरै पछि तिमीलाई यहाँ देखेर खुसी लाग्यो केटा तपाईँहरूले माया गर्नुहुन्छ त मलाई पनि फेरि फेरि आउँ जस्तो लाग्छ होइन दिदी छोरी कहाँ उठ्या बस त्यो माम खाइसक पेट भर के खाने सके भर्छ पेट बाबाले यत्रो दुःख गरेर जोडेको खाना हो यो फाक्यो भने त रिसाउँछु है म फेरि खाइसक कस्तो रुन्चे अनुहार बनाएको हो बाबाले ठट्टा गर्नुभयो के बिस्तारै खाऊ बिस्तारै खाऊ जाऊ जाऊ भान्जी भइगयो आजलाई अबदेखि खाना नपाल है फेरि हस् र यसले मामालाई पो दुःख दिन्छ के को दुःख तपाईँले नि त मलाई दुःख गरेर पढाउनु भएको थियो नि पालोको पैसा तिर्नु परेन र काकाको छोरा पनि आफ्नै भाइ त हुन् नि हिँड नानी हिँड उता गएर सुत्ने यहाँ मामा सुत्नुहुन्छ म त तपाईँहरूसँग नसुत्ने अघि डाइले कले गर्नुभयो हे भगवान् हिँड न हिँड अनि कहाँ सुत्छस् त मलाई यही भुइँमा ओछ्यान लगाइदिनुहोस् भान्जीलाई खाटमा लगाइदिनुहोस् म यही सुत्छु म यही सुत्छु यो मिनाको जिद्दीले त म वाक्क भइसकेँ ल ल दिदी बच्चाहरूलाई गाली नगर्नुहोस् है यस्तै हुन् बच्चाहरू ल ल म ओछ्यान ल्याइदिन्छु नानी आज मलाई हस्पिटल जानुपर्छ त मामासँग स्कुल जाएँ न म मामासँग स्कुल नजाने किन नजाने
हिजो मामाले मलाई छुन नमिल्ने ठाउँमा छुन आउनु भएको थियो। अस्ति हाम्रो मिसले छुन नमिल्ने ठाउँहरू भनेर गुडियामा देखाउनु भएको थियो। त धेरै नबोल त, चाहिने नचाहिने कुरा नगर बच्चा भएर। रुक न मामासँग स्कुल जा, धेरै न्यु नखोस्। आज दिउँसो 12 बजे नै स्कुलको छुट्टी भयो नि। केको उपलक्ष्यमा छुट्टी? माथि चौरमा प्रधानमन्त्री आउनु भएको रहेछ, उहाँलाई स्वागत गर्न सबै विद्यार्थी चाहिने रे, त्यसैले छुट्टी। मेरो छोरी पनि त्यहीँ गएको हो। ए मिना होइन, तपाईँको छोरी? हजुर। ए ऊ त काम छ भनेर घरतिर गई। ए ल राम्रो भएछ। भाइ मिना आए त घरमा? अहँ छैन त। छैन? अहँ स्कुलबाट त अघि नै निस्केको त, कहाँ गयो त्यो? साथीहरूसँग खेल्न गएको होला, चिन्ता नगर्नुहोस्, आइहाल्छ नि। कसरी चिन्ता नगर्नु भाइ? अनि तिमीले हिजो उसलाई के गराएको थियो? म मामासँग जान्न डर लाग्छ भन्दै थियो त। होइन, के गरेर मैले? त्यस्तो नराम्रो नसोच्नुहोस् दिदी। हेलो, मिना अब घर जानुपर्छ, रेडी हो त? नाइ, मामा छ भने नजाने। किन छोरी, के गर्नुहुन्छ र मामाले? के छ मिना, कुरा के हो? कुरा त निकै डरलाग्दो छ है दिदी। यसले जे पाए त्यो बोलिरहन्छ, यसको कुरामा ध्यान नदिनु। हेर्नुहोस् नानी, हामी यहीँनिर गल्ती गर्छौँ, बच्चाहरूलाई ध्यानै दिँदैनौँ। हाम्रो यही लापरवाहीले कति बच्चाहरू शोषण र दुर्व्यवहारमा परिरहेका हुन्छन्। मैले तिमीलाई भनेको होइन त्यो हरिको पारा ठिक छैन भनेर, अब त देख्यौ। हामीलाई यस्तो कानुनी कुरा थाहा नै छैन दिदी। थाहा छैन भने थाहा पाउनु पर्यो। बालबालिका सम्बन्धी ऐन 2075 अनुसार यस्तो यौन दुर्व्यवहारलाई बालबालिका विरुद्धको कसुर मानिन्छ र यस्तो कुरा थाहा पाउने बित्तिकै आफ्नो नजिकैको प्रहरी कार्यालयमा सूचना दिनुपर्नेछ भनेर त्यो ऐनमा लेखिएको छ। अनि यस्तो अपराध गर्नेहरूलाई के सजाय हुन्छ? 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। अनि अब हामीले के गर्नुपर्छ दिदी? हेर्नुहोस्, पुलिसलाई रिपोर्ट गरौँ। दिदीले भनेको ठिकै हो, हामी एकचोटि पुलिस चौकी नै जाउँ त। मामुलाई माफ गरिदेऊ छोरी, अबदेखि हजुरको हरेक कुरा ध्यान दिएर सुन्नेछु। हुन्छ मामु, तपाईँले मसित माफी माग्नु पर्दैन। Thank you.